नेपाल भारत चीन सम्बन्ध र यसको टिक्का बारे केही एकाधबाहेक अधिकांश भारतीय संचार माध्यमको अनर्गल र रा अराजक अभिव्यक्तिले सधैँ सीमा नाग्दै आएको छ यी सञ्चार माध्यमले पत्रकारितामा अपनाइने सत्य तथ्य आधार धेरै परको कुरा सामान्य समेत प्रयोग गर्दैनन् बस मनगणन्ते आरोपलाई समाचारको रूप दिएर प्रसारण गर्ने गर्दछन् उनीहरूको यो रवैया पुनः एकपटक छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत हौ आंशीका बारेमा सामान्य मर्यादा र शिष्टाचारको समेत पालना नगरी सामग्री प्रसारण गरेर आलोचित बनेको भारतीय सञ्चार माध्यम अहिले अर्को खेती गर्न लागेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रचण्ड नेतृत्वको सरकारलाई चिनियाकरण गर्न माओवादी केंद्र का उप महासचिव वर्षमान पुन भूमिका में चीन ने नई प्रचंड लाई प्रधानमंत्री बनाये भन्ना भाई भारत को कट्टर विरोधी चीन को इशारा में चलने सरकार बने को प्रमाणित करना लगे प्रचंड को चीन का बेहद करीबी माना जाता है नेपाल में पुष्प कमल दहल के प्रधानमंत्री बनने के बाद ही चीन ने नजदीकी बढ़ानी शुरू कर दी है पुष दश गते मुलुकको चौवालिसौँ प्रधानमन्त्रीमा नियुक्ति भएका प्रचण्डले विश्वासको मत लिन बाँकी नै छ मन्त्रीमण्डलले पूर्णता पाएको छैन विदेश नीतिमा प्रचण्ड नेतृत्वको सरकारको नीति जस्ता विषय छलफलले प्रारम्भ नै पाएको छैन तर भारतीय सञ्चार माध्यमले सबै तय गर्न भ्याइसकेका छन् सन् दुई हजार चौधमा प्रधानमन्त्री भएपछि चीनबाट आफ्नो अन्तर्राष्ट्रिय भ्रमण सुरु गर्दा अत्तालिएको भारतीय मिडिया अहिले प्रचण्डले पहिले भारत भ्रमण गर्छन् कि चीन भन्ने चिन्तामा छन्

और इंडिया तीनों नेपाल के आंतरिक राजनीति में जो अपेक्षित हद है उससे आगे बढ़ गए हैं प्रचण्ड प्रधानमन्त्री हुन साथ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत शुभकामना व्यक्त गरेका छन् भारतीय विदेश मन्त्रालयले नेपालको नवगठित सरकारसँग सहकार्य गर्न इच्छुक रहेको प्रतिक्रिया दिइसकेका छन् नेपालस्थित भारतीय राजदूतले प्रधानमन्त्री प्रचण्डसँग भेट गरिसकेका छन् अमेरिकी राजदूत र चीनका कार्यवाहक राजदूतले पनि प्रधानमन्त्रीसँग भेट गरेका छन् जुन स्वाभाविक हो प्रधानमन्त्री प्रचण्डले नेपालको हित अनुकूल सबै मुलुकसँग मिलेर काम गर्ने प्रतिक्रिया भारतीय सञ्चार माध्यमलाई दिइसकेका छन् प्रोपोगाण्डमा माहिर भारतीय सञ्चार माध्यमले प्रधानमन्त्रीको प्रतिक्रियाभन्दा आफ्नो मनगणन्त्य अभिव्यक्ति सहित चिनिया प्रभावलाई पुष्टि गर्न लागि परेका छन् यी विषयले दुई मुलुकको कूटनीतिक सम्बन्धमा असर नगरे पनि आम सर्वसाधारणमा भने अस्वाभाविक भ्रम सिर्जना गरिरहेको छ यो टेलिभिजनका लागि निम्की शर्पा काठमाडौँ